हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको बारेमा स्टडी गरिरहेका थियौँ र यसको डायग्रामेटिक एन्ड ग्राफिक रिप्रेजेन्टेसनको बारे हेरिरहेका थियौँ है। र आज हामीले बार डायग्राम्सको बारे हेर्न गइरहेका छौँ। सो बार डायग्राम्स भनेको के हो त्यो बुझौँ सुरुमा, त्यसपछि हामीले बार डायग्राम्सहरू एक्सेलमा कसरी बनाउन सक्छौँ भन्ने कुराहरू हेर्छौँ है। एक्सेलमा हामीले टक्क कसरी बार डायग्रामहरू बनाउन सकिन्छ होला जस्तो कुराहरू हामी हेर्छौँ। सो बार डायग्राम्स भनेको चाहिँ जेनरली यिनीहरू एक प्रकारको वान डाइमेन्सनल डायग्राम्स हो हैन। वान डाइमेन्सनल डायग्राम्सहरू जेनरली डायग्राम्सहरूले के गर्छ त एउटा पिक्टोरियल फर्ममा डाटाहरूलाई रिप्रेजेन्ट गर्छ र हामीलाई के हुन्छ त्यसलाई पढ्न सजिलो हुन्छ। र यो वान अफ द मोस्ट कमन मेथड हो न्युमेरिकल डेटालाई रिप्रेजेन्ट गर्नको लागि। वान अफ द मोस्ट कमन मेथड to represent numerical data है। represent numerical data तपाईहरुले धेरै देखिराख्नु भएको हुन्छ। बार डायग्राम्सहरु चाहिँ न्युमेरिकल डेटा रिप्रेजेन्ट गर्नको लागि युज भइरहन्छ। त्यसैगरी यसमा के हुन्छ त भन्दा एउटा लेन्थ हुन्छ, बार ग्राफको लेन्थ हुन्छ, अर्को भनेको विड्थ हुन्छ। यसको लेन्थले नम्बरको भ्यालु जनाउँछ, ठीक छ। जति लामो लेन्थ बार डायग्रामको त्यति नै धेरै भ्यालु भन्ने बुझिन्छ। र विड्थले चाहिँ अब जेनरली केही डिनोट गर्नु भन्दा नि एउटा इन्टरभल दिए जस्तो हुन्छ नि, एउटा यति इन्टरभलदेखि यति इन्टरभलसम्म हुन सक्छ अथवा एनी विड्थ हुन सक्छ। जस्ट कुनै एउटा रेक्टेंगल हुनको लागि केही विड्थ चाहिन्छ नि, अब यसले हाम्रो भ्यालु जनाउने भयो। अब यसलाई पनि हामीले सर्टेन टाइम पिरियडहरु अथवा क्लासहरु रिप्रेजेन्ट गर्नको लागि युज गर्न सक्छौं हैन। र एनी विड्थ भन्दाखेरि सबैको विड्थ चाहिँ एउटै हुनुपर्छ भन्ने कुरा हो। तर अब फरक डेटा अनुसार फरक पनि पर्न सक्छ। जेनरली सेम विड्थकै राख्छौं हामीले है। र बार्सहरु चाहिँ होरिजोन्टली र भर्टिकल्ली कनेक्टेड हुन्छन्। र त्यसैगरी यदि हामीसँग थोरै नम्बर अफ डेटा छ भने हामी बार डायग्राम्स युज गर्छौं हैन, किनभने थोरै नम्बर अफ डेटा छ भने पेपरमा राख्न सकिन्छ। तर धेरै नम्बर अफ डेटाहरु छ भने हामीले जेनरली लाइनै युज गर्छौं। लाइन देखाउँछौं, लाइन देखाएर चाहिँ यो यति भ्यालु हुन्छ भनेर चाहिँ सजिलैसँग बुझ्न सकिन्छ है। बार डायग्राम्सहरुसँग तपाईले काम गर्नु नै भएको छ। यसको के फाइदाहरु छ, मेरिट्सहरु छ बार डायग्राम्सको। के मेरिट्सहरु छ त बार डायग्राम्सको भन्दा पहिलो मेरिट यसको भनेको रेडिली अन्डरस्टुड हुन्छ। बार डायग्राम हेर्ने बित्तिकै सबैले बुझ्छन् कि यो चाहिँ एउटा बार डायग्राम हो, काम गर्न सजिलो हुन्छ भन्ने कुरा हुन्छ। त्यसैगरी रिप्रेजेन्ट लार्ज फिगर्स इजिली, रिप्रेजेन्ट लार्ज फिगर्स इजिली, ठुल्ठुलो फिगर्सहरु चाहिँ इजिली यसले रिप्रेजेन्ट गर्न सक्छ। फिगर्स भनेको नम्बर्सहरु भन्न खोजेको हैन। त्यसैगरी width of each bar is same and only length is comparable। सो एउटा लेन्थ यहाँनेरि कम्पेरेबल हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो, ठीक छ। त्यसैगरी होरिजोन्टल र भर्टिकल दुईटै गर्न सकिन्छ हैन, दुईटै तरिकाले कन्स्ट्रक्ट गर्न सकिन्छ। तर होरिजोन्टली चाहिँ अलि राम्रो देखिन्छ। र माथि चाहिँ के राखिन्छ त भन्दा डेटाको भ्यालुहरु राखिन्छ ताकि हामीले अलिकति बुझ्न सजिलो होस्, मिनिमाइज होस्, त्यहाँनेरि एररहरु चाहिँ मिनिमाइज होस्, ठीक छ। अब आउँछ यसपछि टाइप्स अफ बार डायग्राम्सहरु, ठीक छ। टाइप्स अफ बार डायग्राम्सहरु म टाइप्सहरु अलिअलि बुझाइदिन्छु, त्यसपछि हामीले यसलाई बनाउनतिर जान्छौं है। पहिलो भनेको सिम्पल बार डायग्राम छ। अब सिम्पल बार डायग्राममा चाहिँ के हुन्छ त भन्दा यहाँनेरि वान भेरिएबलले के गर्छ त, वान भेरिएबलको भ्यालु, ठीक छ, वान भेरिएबलको भ्यालु मात्र रिप्रेजेन्ट गरिन्छ। जस्तै हुन सक्छ नम्बर अफ अथवा स्टुडेन्ट र स्टुडेन्टको हाइट हैन। स्टुडेन्ट हुन्छ एउटा र उसको हाइट हुन्छ। कतिवटा स्टुडेन्ट लिएको छौं त्यो अनुसार उनीहरुको हाइटहरु हामीले रिप्रेजेन्ट गर्दै गयौं हैन, हो त्यस्तो कुरा हुन सक्छ। त्यसैगरी मान्छे र त्यसको स्यालेरी हैन, हो त्यस्तो कुराहरु रिप्रेजेन्ट गर्न सकिन्छ हैन। प्रोडक्सनहरु, नम्बर अफ एक्सिडेन्ट्सहरु, नम्बर अफ स्टुडेन्ट्स एट डिफरेन्ट क्लासहरु हामीले रिप्रेजेन्ट गर्न सकिन्छ।
सिम्पल बार डायग्राममा एउटा मात्रै भेरिएबलसँग हामीले काम गरिन्छ। त्यसै गरी अब सिम्पललाई अब एउटा मात्रै भेरिएबल हैन धेरैवटा भेरिएबल गर्नु पर्यो भने आउँछ मल्टिपल बार डायग्राम भन्ने कुरा आउँछ। अब मल्टिपल बार डायग्राम चाहिँ टु अर मोर भेरिएबल्स, ठीक छ, टु अर मोर भेरिएबल्सको बीच रिलेसन देखाउनको लागि, जस्तै क्लास भयो, क्लासमा बोइज गर्ल्स अनि हामीले टोटल हो त्यसरी कुनै रिलेसन बनायौँ। त्यसै गरी हामीले विभिन्न देशमा टुरिस्ट कति भिजिट गरे प्रत्येक वर्ष भनेर हेर्यौँ हैन, इन्डिया, चाइना, युएसए, जर्मनीहरुमा टुरिस्ट कति भिजिट गरे हो त्यस्तो सम्बन्धी डायग्रामहरु बनायौँ भने त्यसले चाहिँ मल्टिपल बार डायग्रामहरु दिन्छ हैन। हामीले टु अर मोर देन टु भेरिएबल्स बीचको हेर्नु पर्यो भने मल्टिपल बार डायग्राम चाहिँ युज गर्ने गर्छौं। त्यसपछि थर्ड टाइपको भनेको यहाँनेरि सब डिवाइडेड बार डायग्राम आउँछ। अब सब डिवाइडेड बार डायग्रामले चाहिँ के गर्छ त भन्दा यसलाई कम्पोनेन्ट बार डायग्राम भनेर पनि भन्छ है, कम्पोनेन्ट बार डायग्राम भनेर पनि भन्छ र यो चाहिँ मोडिफाइड फर्म अफ मल्टिपल बार डायग्राम हो, जहाँनेरि सेपरेट बार्स बनाउनुको सट्टा, जस्तै हामीले मल्टिपल बार डायग्राममा यसरी सेपरेट बारहरु बनाउँथ्यौं, यसमा चाहिँ के गरिन्छ, यो एउटै बार जुन छ यो एउटै बारलाई अब सपोज हामीसँग तीनवटा भेरिएबल छ, तीनवटा भेरिएबल x y z भयो, यसलाई 100% भनिम भने यसको x ले चाहिँ कति पर्सेन्ट लिन्छ हो त्यो अनुसार हामी ठ्याक्कै यहाँ होरिजन्टल लाइनले छुट्याइदिन्छौं। y ले सपोज यति पर्सेन्ट लिएला हैन, y ले यति पर्सेन्ट लिएला, y को यति भाग भयो, अब z ले माथिको पर्सेन्ट लिएला यति भाग भयो। यसरी चाहिँ हामीले होरिजन्टल लाइन्सहरु सिंगल बारहरुले ठ्याक्कै डिभाइड गरेर यसरी हामीले बनायौं भने यो भनेको सब डिवाइडेड बार डायग्राम हो। यसले धेरै स्पेस बचाउने भयो नि त हैन, धेरै स्पेस बचाउने भयो, सजिलोसँग हामीले काम पनि गर्न सक्ने भयौं, एकदमै सजिलो हुन्छ यससँग काम गर्न, ठीक छ। यसको बारे पनि हामीले चाहिँ कुराहरु हेर्छौं हैन। एउटैमा गर्नको लागि स्पेस बचाउनु पर्यो भने तपाईले जेनरली यस्तो कुराहरु युज गर्नुहुन्छ। त्यसपछि आउँछ अब पर्सेन्टेज बार डायग्राम्सहरु, पर्सेन्टेज बार डायग्राम्सहरु, ठीक छ, पर्सेन्टेज बार डायग्राम्सहरु। अब पर्सेन्टेज बार डायग्राम्समा चाहिँ के हुन्छ त, पर्सेन्टेजको फर्ममा हामीले लेख्यौं हैन, अथवा पर्सेन्टेजको रूपमा हामीले लेख्यौं भने त्यो भनेको चाहिँ पर्सेन्टेज बार डायग्राम्सहरु हुन्छ हैन। यति पर्सेन्ट खान्छ, यति पर्सेन्ट खान्छ, मैले ठ्याक्कै यहाँनेरि 100% भने, यहाँनेरि सपोज टोटलमा चाहिँ टोटल माइनस y माइनस z गर्यौं भने मैले x को भ्यालु पाउँछु, त्यही हाइट अनुसार काम गर्ने हो हैन, हो त्यो कुराहरु पनि हामी हेर्छौं। पर्सेन्टेज बार डायग्राम्समा चाहिँ पर्सेन्टेज अनुसार हामीले काम गर्छौं है, कति पर्सेन्टेज यसले ओगट्दो रहेछ भन्ने कुरा अनुसार हामीले यसको डायग्राम्सहरु रिप्रेजेन्ट गर्छौं, ठीक छ कुरा। अब पर्सेन्टेज क्याल्कुलेसन गर्दा तपाईलाई आइहाल्छ, जति भ्यालु छ भ्यालु डिवाइडेड बाइ टोटल इन्टु 100% गरेर चाहिँ हामीले पर्सेन्टेज बार डायग्रामहरु बनाउने काम गर्छौं, ठीक छ। पर्सेन्टेज बार डायग्रामहरु त्यसरी रिप्रेजेन्ट गर्छौं। सो अब हामीले अब स्टार्ट गरौं। यहाँनेरि तपाईले सब डिवाइडेड बार डायग्राम र यसको डिफरेन्स थाहा पाउनु होला पर्सेन्टेजको। मैले यहाँनेरि सायद पर्सेन्टेज बार डायग्रामको कुरा गर्दै छु अगाडि सब डिवाइडेड बार डायग्राममा। अब सब डिवाइडेड बार डायग्राममा चाहिँ के हुन्छ भने जस्ट टोटलमा कति भाग चाहिँ यसले ओगट्छ जस्तो कुरा, एक तरिकाले हेर्दा कन्फ्युजन हुने ठाउँ त छ। जस्ट अब यो टोटल हो, सपोज 50 हो भने 25 चाहिँ केटाले कभर गर्छ, केटा र केटीको नम्बर सपोज 20 र 30 छ अरे, यो बोइजको नम्बर्स भयो, यो गर्ल्सको। अब यहाँबाट हामी 20 मेजर गर्छौं र यसरी बोइजको लागि राखिदिन्छौं, माथिकोले के भयो त गर्ल्सको नम्बर दिने भइहाल्यो, ठीक छ। यसरी हामी काम गर्छौं। सो अब हामी हेरौं एक्सेलमा कसरी काम गर्न सक्छौं है। सो जेनरली एक्सेल हाम्रो यहाँनेरि युज भएको एक्सेल भनेको चाहिँ हाम्रो सायद कतिको एक्सेल हो, एक्सेल 2019 हामी युज गरेर आएछौं है, र यहीँनेरि हामीले विभिन्न डायग्राम्सहरु बनाउन सक्छौं। सो एउटा एक्सेलको वर्कसिट भनेर भन्छ है, र तपाईहरुले पहिले पनि सायद एक्सेलसँग चाहिँ काम गरिसक्नु भएको छ। सो सुरुमा हामीले के गर्छौं भन्दाखेरि बार डायग्राम्सहरु रिप्रेजेन्ट गर्नुपर्ने हो। सो मैले यहाँनेरि मेरो टपिक लेखे, यतापट्टि मैले साइज बढाउँछु, ल 18 राख्दिए है। यहाँनेरि हाम्रो टपिक के छ त बार डायग्राम्सहरु भनेर छ, ठीक छ।
अब यसपछि बार डायग्राम्सहरु पछि हाम्रो पहिलो नम्बरको बार डायग्राम भनेको चाहिँ के हो हामीले यहाँनेरि सिम्पल यहाँनेरि नम्बर अफ मेन भनेर हेरौँ न त नम्बर अफ मेन अनुसार इन्कम हेरौँ सो सपोज इन्कम भनेको एउटाको 4000 छ 6000 छ 6000 भयो यहाँनेरि 7000 भयो रे 8000 भयो रे 9000 भयो रे यहाँनेरि 2000 भनेर लेखौँ ल अब यति पाँचवटा नम्बर 4000 हुने 5 जना 6 जना 4 जना 1 जना 80 जना 9 जना हैन मैले र्यान्डम डेटाहरु लिएको छु अलिकति यसलाई मैले साइज इन्क्रिज गरे ल हेर्नुस् है त यहाँनेरि नम्बर अफ मेन आयो इन्कम आयो है अब यसको तपाईले एउटा ग्राफ बनाउनु पर्यो सरी सिम्पल बार डायग्राम बनाउनु पर्यो ठीक छ यसको एउटा सिम्पल बार डायग्राम बनाउनु पर्यो तपाईले के गर्नुहुन्छ अगाडिको जस्तै इन्सर्ट मा जाने रेकमेन्डेड चार्ट्स मा जाने र पहिलोमै क्लिक गर्ने यसरी ल हेर्नुस् त यहाँनेरि इन्कम को कुरा आयो है यतापटि के को कुरा आयो त इन्कम को कुरा आयो यता माथि इन्कम छ र तल चाहिँ 1 2 3 भन्ने भ्यालु छ अब यसलाई तपाईले स्टाइल पनि गर्न सक्नुहुन्छ कुन लिने हो हैन अगाडिकै जस्तो लिने हो कि यस्तो फर्मेटमा लिने हो कि अलिकति जस खतरा देखिने टाइपको हैन म्याट्रिक्स फिल्मको जस्तो लिने हो कि कुन लिने त्यो अनुसार ल यसरी पनि लिन सक्नुहुन्छ हैन यसरी लिँदाखेरि जस हाम्रो अलिकति कुरा नि मिल्छ होला है मैले यसलाई यतापटि ल्याए ताकि दुईटै ग्राफहरु अलिकति कम्पेयर गर्न सक्नुहोस् तपाईहरुले सो यहाँनेरि हेर्नुस् त अब हामीले के बनायौं भने माथिको भ्यालुहरु जुन चाहिँ 4000 6000 7000 8000 माथिको भ्यालु र यतापटि 9 10 भन्दै आएको छ नि ठ्याक्कै यहाँनेरि हेर्नुस् त है सो सिरिज 1 सिरिज 2 भनेर यहाँनेरि लेखेको छ यसरी जस तपाईले यसरी सिम्पल बार डायग्रामहरु चाहिँ क्रिएट गर्न सक्नुहुन्छ हैन यसरी तपाईले सिम्पल बार डायग्रामहरु क्रिएट गर्न सक्नुहुन्छ तपाईले यही डेटालाई यदि होरिजन्टल फर्ममा कन्भर्ट गर्ने हो भने सायद यहीबाट नि मिल्छ होला त्यही पनि इन्सर्ट गर्ने रेकमेन्डेड चार्ट्स मा जाने यसरी गर्ने र यसरी उल्टो फर्मेटमा नि बनाउन मिल्यो यसलाई हेर्नुस् त है ठ्याक्कै तपाईले होरिजन्टल तरिकाले पनि देखाउन मिल्छ हैन तर जेनरली हामीले चाहिँ यसरी भर्टिकल नै गर्छौं भर्टिकल बनाउन अलिकति सजिलो हुन्छ भनेर भर्टिकल नै बनाइरहन्छौं है नभए यसरी एक्सप्रेस गर्दा पनि यो पनि एउटा सिम्पल बार डायग्रामै हुन्छ ठीक छ यो भयो हाम्रो सिम्पल बार डायग्राम यदि तपाईले कपीमा बनाउनु पर्यो भने जस्ट के गर्ने त भन्दा कपीमा बनाउँदा मैले यसरी बनाइदिए यहाँनेरि हेर्ने यहाँनेरि अब यो भनेको तपाईको तलतिरको भ्यालुजहरु भयो हैन यो तलको भ्यालुजहरु भयो र माथि चाहिँ हाम्रो माथि इन्कम आएको छ नि माथि इन्कमको भ्यालुज आउँछ र यो जुन रेक्टेंगलको लम्बाई छ नि यो चाहिँ सबैमा सरी विड्थ छ नि विड्थ सेम हुनु पर्यो लम्बाई भनेको भ्यालु अनुसार कति छ हैन भ्यालु अनुसार तपाईले लम्बाई राख्ने हो हैन कपीमा बनाउँदा त्यस्तो काम गर्न सकिन्छ ठ्याक्क यसरी बनाउने यहाँनेरि अब हाम्रो न इन्कम लिने हो भने यतापटि नम्बर अफ पिपल लिने हो भने यो भ्यालु यतापटिको भ्यालु ले हाइड दियो हैन कति जनाको त्यति इन्कम छ भनेर र यो भ्यालु चाहिँ सबैको सेम हुनु पर्छ यहाँनेरि अलिकति ग्याप दिदै दिदै ट्याक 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 बनाउने सिधा सिधा बनाउने है क्रिएट गर्ने सजिलैसँग सकिहालिन्छ यसपछि पाली आउँछ मल्टिपल बार डायग्राम्सको मल्टिपल बार डायग्राम्सको पाली आउँछ अब मल्टिपल बार डायग्राम्स भर्खरै भन्यो कि यहाँनेरि 2 or more than 2 भेरिएबल्स हुन्छ जस्तै मैले यतापटि क्लास राखे अर्को भेरिएबल भनेको बोइज राखे अर्को भनेको गर्ल्स भनेर राखे र लास्टमा टोटल भनेर राखे है अब क्लास हामीले हेर्यौं सपोज 1 2 3 4 5 क्लास सम्मको डेटा हेर्न खोजिरहेका छौं त्यसपछि यहाँनेरि छ 13 जना 18 जना 43 जना 22 जना र 40 जना छन् अरे त्यसैगरी गर्ल्स भनेको यहाँनेरि 34 जना यहाँनेरि 50 जना यहाँनेरि 56 जना यहाँनेरि 21 जना र यहाँनेरि सोचौं 33 जना छन् अरे टोटल गर्दाखेरि यहाँनेरि तपाईले ठ्याक्कै के गर्न सक्नुहुन्छ 13 + 34 भनेको यहाँ 47 अब एक्सेल को आफ्नै धेरै फंक्शनालिटिजहरु छ मैले सबै फंक्शनालिटिजहरुमा चाहिँ कुरा गरिन है मैले यहाँनेरि डाइरेक्ट जोड्दै तर यसरी जोड्न पनि मिल्छ यहाँनेरि 43 छ
यहाँनिर अर्को भनेको 73 छ है। अब यो डेटाको तपाईँले के गर्नुपर्ने छ त बार ग्राफ बनाउनु पर्ने छ हैन। मल्टिपल बार डायग्राम्सहरु क्रिएट गर्नुपर्ने छ भने मल्टिपल बार डायग्राम्स क्रिएट गर्न सुरुमा यो सबै सिलेक्ट गर्नु, सिलेक्ट गरेर इन्सर्टमा जाने, त्यसपछि रेकमेन्डेड चार्ट्समा जाने बित्तिकै नि उले आफै मल्टिपल बार डायग्राम्सको लागि के देखाइदिन्छ त अप्सन्सहरु देखाइदिहाल्छ। सबै चार्ट्सहरु गर्नु भने सबै प्रकारको चार्ट्सहरु आउँछ। यहाँ बार ग्राफ छ हैन, बार ग्राफमा के युज गर्न सकिन्छ, कलममा के युज गर्न सकिन्छ भन्ने कुराहरु। सो मैले सिधै पहिलेको नै गरे। यहाँनिर हेर्नुस् त यसले एउटा के दियो त हामीलाई मल्टिपल बार ग्राफ दिने भयो हैन। यो भनेको क्लास 1 को डेटाजहरु भयो। एकछिन है देखाके यतापट्टि ल ल यसले चाहिँ क्लास 1 हेर्नुस् त क्लास 1, क्लास 2, क्लास 3, क्लास 4, क्लास 5 यहाँनिर बोइज गर्ल्स टोटल यसरी कलरको फुल फर्ममा रिप्रेजेन्ट गर्न सक्यो। अब यसलाई पनि छुट्टै छुट्टै तरिकाले रिप्रेजेन्ट गर्न सकिएला। जस्तै यहाँनिर यसरी तपाईले ठ्याक्कै नम्बर्सहरु दिएर पनि रिप्रेजेन्ट गर्न सक्नुभयो। अलिकति रमाइलो तरिकाले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, यसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ हैन। तपाईले एकदम राम्रो फर्मेटमा प्रिन्ट गर्नु छ भने यस्तो खालको प्रिन्ट गर्दा पनि हुन्छ। यो पनि मलाई राम्रै लागेको एउटा हो। जस्तै हेर्नुस् त यहाँनिर कस्तो मजाले डेटाहरु देखाएको छ नि। यसले मल्टिपल बार डायग्राम्स दियो। हेर्नुस् त एउटैमा यो लम्बाई सेम छ। कस्तो लम्बाई सेम छ भन्नुको मतलब यहाँनिर हेर्नुस् त यो यहाँ 13 को लम्बाई, यो लम्बाई र यो लम्बाई इज इक्वल्स टु यो लम्बाई सबैको सेम छ। एउटैमा जब हामीले एउटै डेटासँग इन्क्लुडेड छ नि त यहाँनिर हैन। जस्तै हामीले क्लास 4 को हेर्यौं भने हेर्नुस् त क्लास 4 मा 22 जना बोइज छ, 21 जना गर्ल्स छ, टोटल स्टुडेन्ट 43 जना छन् हैन। र उले चाहिँ एउटै क्लस्टर फर्ममा यहाँनिर ठ्याक्कै एउटा झुप्पोलाई एकतिर राख्यो, एउटै कलममा पर्ने डेटालाई एकैतिर राख्यो, कलममा पर्ने डेटालाई एकैतिर राखिरहेछ। हामीले बनाउँदा पनि यस्तै गर्नुपर्छ। एउटा कलममा पर्ने डेटालाई एकतिर राख्ने, ठीक छ, अर्को कलममा पर्ने डेटालाई अर्कोतिर राख्न सकिन्छ। यो एउटा मल्टिपल बार डायग्रामको एक्जाम्पल भयो है, ठीक छ। अब यसरी तपाईले मल्टिपल बार डायग्राम्सहरु बनाउन सक्नुहुन्छ। अर्को पनि सायद मल्टिपल बार डायग्राम्स हेर्दाखेरि सायद तपाईहरुले अझै मजाले बुझ्नुहुन्थ्यो होला है, कसरी चाहिँ काम गरिरहेछ भन्ने कुराहरु। त्यो कुराहरु हेर्न सकिन्छ यहाँनिर। जस्तै अब हामीले हेर्नु परिरहेछ यहाँनिर टुरिस्टहरु कति आएछन् त देशहरुमा भनेर है, कुन देशमा कति टुरिस्ट आएछन्। सपोज मैले यतापट्टि इयर लिए, यतापट्टि मैले के लिए त सपोज जर्मनी लिए, यतापट्टि इन्डिया लिए, इन्डिया, त्यसपछि आयो युएसए, त्यसपछि आयो यहाँनिर फिनल्यान्ड भनेर लिए है। सिम्पल सोचौं। यहाँनिर अब 2015, 2016, 2017, 2018 र 2019 साल, त्यसैगरी 2020 पनि लिउँ न। 2020 मा त कोरोना लागिहाल्यो। ल यदि 5 वटा लियो। सपोज यहाँनिर सिम्पल डेटा मात्र, धेरै नसोच्नु होला, मैले जस्ट र्यान्डमली लेखिरहेको छु, केही पनि छैन यहाँ ज्यादा। अनि हैन मैले र्यान्डम डेटाहरु हालिरहेको छु है, ताकि बुझ्ने कुरा मात्रै हो। ल यति डेटाहरु मैले पुट गरे। अब यसको मैले फेरि मल्टिपल बार डायग्राम बनाउनु पर्यो भने इन्सर्ट, रेकमेन्डेड चार्ट्समा जाने र यहाँनिर क्लस्टर्ड फर्ममा छ नि, ठ्याक्कै मैले क्लस्टर्ड फर्ममा क्लिक गरे। हेर्नुस् त मैले यहाँनिर के पाए त एउटा यहाँनिर मल्टिपल बार डायग्राम चाहिँ जेनेरेट गरे है। यसरी मल्टिपल बार डायग्राम आयो। अब यसलाई आफ्नै तरिकाले फर्मेट पनि गर्न सकियो। कसरी राख्ने हो, यसरी राख्दा पनि भयो, यो फर्मेटमा राख्दा पनि भयो। प्रिन्ट गर्ने हो भने यो चाहिँ प्रिन्ट गर्नको लागि एकदम राम्रो फर्मेटहरु छ, तर मलाई लाग्छ धेरै इन्फर्मेटिभ चाहिँ यो फर्मेट हुन्छ होला है। हेर्नुस् त यहाँनिर अब सबै डेटाहरु छ नि 2015, 2016, 2017, 2018, 2019 र कलर अनुसार कन्ट्रीलाई छुट्याइरहेछ यहाँनिर कति जना मान्छेहरु आए भनेर हैन। र हाम्रो वाई एक्सिस जुन छ
यतापट्टि y एक्सिस जुन छ यो y एक्सिसमा चाहिँ हाम्रो के छ त भन्दा हाम्रो पपुलेसन कति मान्छे टुरिस्ट आएछन् र यतापट्टि इयर छ र यो जुन भ्यालु छ यति जुन विड्थ छ यो अझै पनि सबैमा सेम छ। यहाँनिर नसोच्नु होला कि र यहाँ त डिफ्रेन्ट छ भनेर, यहाँ पनि त्यही नै विड्थ छ है। सो यसरी चाहिँ हामीले मल्टिपल बार डायग्राम्सहरू चाहिँ क्रिएट गर्न सक्छौँ। ठिक छ, यसरी मल्टिपल बार डायग्राम्सहरू क्रिएट भयो। अब पालो आयो सब डिभाइडेड बार डायग्राम्सहरू क्रिएट गर्ने है। अब क्रिएट गर्नुपर्ने के हो त, सब डिभाइडेड बार डायग्राम्स भनेर छ। ठिक छ, सब डिभाइडेड बार डायग्राम्स क्रिएट गर्नुपर्ने छ। अब सब डिभाइडेडमा भनिहाल्यौँ, यसरी तपाईँले रिप्रेजेन्ट गरिराख्दा, यसरी रिप्रेजेन्ट गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ हैन। सपोज मैले यही डेटा लिन्छु, यसको सब डिभाइडेड बार डायग्राम बनाउँछु। हेर्नुहोस् है त, यहाँनिर यसलाई सेलेक्ट गरेँ, इन्सर्टमा गएँ, इन्सर्टमा गएर रेकमेन्डेड चार्ट्स गरेँ र यहाँ तल हेर्नुहोस् त एउटा नि यसले के दिन्छ त, एक माथि अर्को स्ट्याक गरिरहेछ हैन। सो यसले यहाँनिर हेर्नुहोस् है के दियो त यो डेटाले भन्दा, एउटा हाम्रो जुन माथिको भ्यालु छ। अब सब डिभाइडेड बार डायग्राम्स पनि यसरी नै काम गर्ने हो। यहाँ सब डिभाइडेड बार डायग्राम्समा के भइरहेछ हेर्नुहोस् त, ठ्याक्कै एउटा माथि टोटलमा कति भ्यालु चाहिँ यसले लिएको रहेछ भन्ने जस्तो कुरा भयो। जस्तै अब यसलाई अरू फर्मेटमा बनाउनु पर्यो भने ल हेर्नुहोस् है त, ठ्याक्कै नम्बरको फर्मेटमा दियो नि, ठ्याक्कै के हुन्छ, टोटल भ्यालुमा कति नम्बर चाहिँ यसले गेन गर्यो अथवा लियो भन्ने कुराहरू दिन्छ। जस्तै यहाँनिर यो 6 भन्ने भ्यालु रहेछ, यसलाई मैले 67 बनाइदिएँ भने हेर्नुहोस् त ठ्याक्कै चेन्ज भयो नि। अथवा यसलाई मैले अर्को भ्यालु ल 34 बनाइदिएँ, यहाँनिर ठ्याक्कै भ्यालुहरू चेन्ज भयो। एकदम इन्टरेक्टिभ हुन्छ यहाँको ग्राफ्सहरू पनि है। सो यसरी तपाईँहरूले यो ग्राफहरू क्रिएट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो के त एउटा ठ्याक्कै हाम्रो सब डिभाइडेड बार डायग्राम भयो हैन। सब डिभाइडेड बार डायग्राम क्रिएट गर्न सक्नुहुन्छ। अब सब डिभाइडेड र मल्टिपलमा डिफ्रेन्स कति हो भन्दाखेरि हेर्नुहोस् त, ठ्याक्कै एउटा लाइन बनाउँदाखेरि कति धेरै स्पेस खाएको छ, तर यहाँनिर एउटै स्पेसमा सबै कुरा ठ्याकठ्याकै आएको छ हैन। नम्बरको फर्म कति रहेछ, टोटल नम्बर भन्ने कुराहरू पनि यहाँनिर थाहा हुन सक्छ। अब यसको विभिन्न आफ्नै प्रपर्टीहरू हुन्छ। अब तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ के कस्तो बनाउने, साइज प्रपर्टी, टेबल कस्तो खालको क्रिएसन गर्ने हो हैन, सबै आदि इत्यादि कुराहरू तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ स्टाइलहरू हैन, कस्तो स्टाइलमा राख्ने, यस्तोमा राख्ने कि तपाईँले आफ्नै स्टाइलहरू पनि क्रिएट गर्न सक्नुहुन्छ, कुन चाहिँ स्टाइल राम्रो हुन्छ भनेर हैन। यसरी गरेर तपाईँले क्रिएसन गर्न सक्नुहुन्छ मल्टिपलको। जस्ट के गर्ने भन्दा हामीले यहाँनिर के गर्ने, टोटल लिने। ठिक छ, सपोज यो एउटा रो हेरिरहेछौँ भने हामीले टोटल लिने, टोटल लिँदाखेरि यो सबैलाई सम गरेर यहाँ लेखिदिने र त्यसको कति भाग यो हुँदो रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै यहाँनिर हेर्ने। हेर्नुहोस् है, यहाँनिर 0 to 34 सम्म पुग्दा हैन, 0 to 34 सम्म पुग्दा के गर्ने त, जर्मनीको भ्यालु लिने। 34 मा प्लस 65 गर्दा कतिमा पुग्छ त भन्दा 99 मा पुग्छ नि, ठ्याक्कै 99 मा 65 सम्म, 34 देखि 99 सम्म 65 भयो। त्यसपछि फेरि 99 देखि 56 जोड्ने, त्यो भयो। यसरी हामीले भ्यालुजहरू चाहिँ माथि ठ्याक राख्दै जान्छौँ। एउटा वर्षको एउटैमा खात लाएर भ्यालु लेख्छौँ र यसरी बीचमा भ्यालु लेख्यौँ भने हामीले झन् एक्सप्रेस गर्न सजिलो हुन्छ हैन। यसरी तपाईहरुले मल्टिपल सब डिभाइडेड बार डायग्राम्स क्रिएट गर्न सक्नुहुन्छ, एउटैमा क्रिएट गर्न सक्नुहुन्छ हैन। ठ्याक्कै के गर्नुपर्ने रहेछ, जस्तै 2016 को हेर्यौं भने 0 देखि 546 सम्म जर्मनीको भ्यालु आयो। त्यसपछि 546 मा 56 माथि जाँदाखेरि ठ्याक्कै जति 56 को भ्यालु आउँछ नि, यति 56 को भ्यालु आयो। यो 56 को भ्यालु चाहिँ हाम्रो इन्डियाको भयो। त्यसमा माथि हामीले 76 जोड्यौं भने युएसए को त्यति हुने रहेछ। त्यति 76 आइसकेपछि हामीले 45 जोड्यौं भने त फिनल्यान्डको भ्यालुजहरु हुने रहेछ। त्यसरी चाहिँ हामीले काम गर्न सक्छौं। अब रह्यो यहाँनेरि एउटा पर्सेन्टेज बार डायग्राम्स भनेर रहेको छ है। अर्को भनेको हाम्रो पर्सेन्टेज बार डायग्राम्स भनेर छ। अब पर्सेन्टेज बार डायग्राम्सहरुमा चाहिँ कस्तो हुन्छ भने टोटलको कति पर्सेन्ट यसले कभर गर्दो रहेछ भन्ने कुरा हुन्छ। ठीक छ,
सो एउटा एक्जाम्पल हेरौँ यहाँनिर कस्तो खालको फर्मेटमा हुन्छ भन्दा सपोज यहाँनिर एउटा आइटम्स भन्ने छ टर्म, अर्को भनेको नेपालीमै लेखौँ न, किन इङ्ग्लिसमा लेख्ने होइन, आइटम्स छ यहाँनिर खर्च छ है, आइटम्स र खर्च छ। सबै आइटम्स भनेको यहाँनिर फुड छ, त्यसै गरी रेन्ट छ, त्यसै गरी एजुकेसनमा खर्च हुन्छ होइन, त्यसै गरी अर्को क्लोदिङमा खर्च हुन्छ, त्यसै गरी मिसलेनियस, मिस्क भनेको मिसलेनियस र यो टोटल छ है। अब खर्च फुडमा खर्च कति भयो अरे 3000 को खर्च भयो अरे, रेन्टमा कति खर्च भयो 2000 को खर्च भयो, त्यसै गरी एजुकेसनमा 4000 भयो अरे, क्लोदिङमा 1000 रुपियाँ भयो र मिसलेनियस खर्च चाहिँ 3000 भयो। अब यो सबैलाई जोड्दाखेरि टोटल भ्यालु भनेको कति आउँछ त यहाँ 3 2 5 5 4 9 10 13000 हैन, 13000 आउँछ। मैले समको नियमहरु युज गरिरहेको छैन है, यहाँनिर एक्सेलमा त सबै काम गर्न सकिन्छ है, ठीक छ। यहाँनिर अटो समको कन्सेप्ट्सहरु छ के कति हुन्छ भनेर, जस्तै यहाँनिर हामीले यतिदेखि यति सम गर्यौं भने ठ्याक्कै 13000 दिन्छ नि हैन, अटो सम युज गर्यौं भने। सो युज गरिराख्नु पर्दैन थियो, तर कुनै बेला म यो कुराहरु पनि तपाईलाई सिकाउँछु एक्सेलसँग कसरी काम गर्न सकिन्छ भनेर। ल यहाँनिर हामीले यस्तो खालको कुराहरु डेभलप गर्यौं। अब सुरुमा हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। त टेबलमा के हुनुपर्छ, यतापट्टि आइटम्स छ, यतापट्टि खर्च भनेर छ है, खर्च छ, यहाँनिर एक्सपेन्डिचर, यहाँनिर पर्सेन्टेज भनेर लेखौँ है, एक्सपेन्डिचर पर्सेन्टेज। त्यसै गरी यहाँनिर क्युमुलेटिभ पर्सेन्टेज भनेर भयो हैन, क्युमुलेटिभ टेन्टेटिभ कति। आइटम्स भनेको यहाँनिर फुड, रेन्ट अनि एजुकेसन भनेर छ, टेबल सँगसँगै बनाउनु होला। क्लोदिङ भयो, यहाँनिर मिस्क छ र अन्तिममा चाहिँ यहाँ टोटल भनेर छ यति। अब खर्च कति छ, फुडमा 3000, त्यसै गरी रेन्टमा 2000, यसमा 4000 र यसमा 1000 रुपैयाँ छ, यसमा 3000 रुपैयाँ छ र टोटल त कति भयो त 13000 हुने भयो। अब यहाँनिर एक्सपेन्डिचर भेट्दाखेरि तपाईले के गर्नुहुन्छ त, यहाँनिर यो 3000 को भ्यालु जुन छ नि, 3000 को भ्यालु जुन छ त्योसँग तपाईले काम गर्नुहुन्छ यहाँ। जस्तै यहाँनिर तपाईले इज इक्वल्स टु लेखेर यो डिभाइडेड बाइ यो गर्नुभयो भने यति भ्यालु आयो नि, 230 यो आयो भनेपछि यसलाई तपाईले अब के गर्नुभयो, इन्टु 100% गर्नुभयो हैन, इन्टु 100% गर्नु नि काम हुन्छ। यहाँनिर हामीले पर्सेन्टेज झिक्यौं। पर्सेन्टेज कसरी झिक्ने भन्दा यो 3000 को कति पर्सेन्ट ओगट्छ भनेर भेट्नु पर्यो, 3000 डिभाइडेड बाइ 13000 इन्टु 100% गर्ने, त्यसले चाहिँ 23.07692% भनेर दिन्छ। त्यसै गरी 2000 को गर्यो भने 15 आउँछ, 4000 बाइ 13000 इन्टु 100 गर्यो भने 30% जति आउँछ। यसरी पर्सेन्टेजहरु निकालिन्छ। अब क्युमुलेटिभ पर्सेन्टेज कसरी निकाल्ने भन्दा सुरुको जस्ताको त्यस्तै लेख्ने, लेस देन गर्ने 07692 हुने भयो। अब तलतिर के गर्नु पर्यो भने मास्तिरको पर्सेन्टेज प्लस यो पर्सेन्टेज गर्ने हैन, ठ्याक्कै दुईटा जोड दिने। त्यसपछि के गर्ने, यो पर्सेन्टेज प्लस यो पर्सेन्टेज गर्दिने, ठीक छ, यो पर्सेन्टेज प्लस यहाँको पर्सेन्टेज गर्दिने। मिल्न त मिल्यो होला है, चेक गरौँ है फेरि। इज इक्वल्स टु यो पर्सेन्टेज प्लस यहाँको पर्सेन्टेज गर्दाखेरि 69 आउँदो रहेछ। त्यसपछि इज इक्वल्स टु यो पर्सेन्टेज प्लस यहाँको पर्सेन्टेज गर्ने र यहाँको र इज इक्वल्स टु यो पर्सेन्टेज प्लस यहाँको पर्सेन्टेज गर्ने, ठ्याक्कै 100 आउनुपर्छ। यदि 100 आएन भने तपाईले बुझ्नु कि कहीँ न कहीँ गल्ती गर्नु भएको छ हैन। हामीले लेस देन सीएफ जस्तो यहाँनिर निकालिरहेका छौं हैन। सो हामीले क्युमुलेटिभ पर्सेन्टेजहरु पनि निकाल्यौं यहाँबाट। यसरी क्युमुलेटिभ पर्सेन्टेज निकाल्यौं। अब कसरी चाहिँ हामीले यो डेटाहरु क्याल्कुलेट गर्न सक्छौं होला त भन्दाखेरि तपाईले यो खर्चको टेबल जुन छ, यो खर्चको टेबललाई चाहिँ यहाँनिर पेस्ट गर्दिनु है। र अब हामीले आइटम्स र एक्सपेन्डिचर्स जुन छ,
आइटम्स र एक्सपेन्डिचर्सको मात्रै हामी यहाँनिर एउटा टेबल बनाउँछौँ। यो क्रिएट गर्ने कसरी भन्दा ठ्याक्कै हाम्रो रेकमेन्डेड चार्ट्समा जाने, अल चार्ट्समा जाने, अनि हामीसँग के छ त यस्तो खालको यो प्रेजेन्ट छ नि, हो ल ठ्याक्कै हेर्नुहोस् त अब यसले हामीलाई ग्राफ दियो। सो अलिकति हामीले राम्ररी क्रिएट गर्नुपर्ने नि, यो गर्दा पनि भयो हैन। सायद मलाई चाहिँ लाग्छ यही ठिक हुन्छ होला एक तरिकाले। तपाईले यहाँनिर क्रिएट गर्नुभयो, पर्सेन्टेजबाट क्रिएट गर्नुभयो, हेर्नुहोस् त है। ठ्याक्कै फुड, रेन्ट, एजुकेसन, क्लोदिङ र मिस्क छ नि, ठ्याक्कै पर्सेन्टेजकै फर्मेटमा आइरहेछ कति कति हो। तलदेखि माथिबाट फुडबाट कति छ 23% छ, रेन्ट भनेको 15%, एजुकेसनमा 30%, क्लोदिङमा 7% र मिस्कमा 23% भनेर यहाँनिर आइरहेछ नि हाम्रो डेटा हो। यसरी हामीले निकाल्न सक्छौँ है, ठिक छ। यसरी क्यालकुलेसन गर्न सकिने रहेछ। सुरुमा तपाईहरुले एक्सपेन्डिचर निकाल्ने, क्युमुलेटिभ निकाल्ने हैन, र यसरी तपाईले टेबलहरु क्रिएट गर्न सक्नुहुन्छ, ठीक छ। ल मेन कुराहरु भनेको यही हो हैन। यहाँनिर हामीले थोरै यसरी गरेर हेरौँ। यो किन गर्यौं भन्दा अलिकति सजिलो हुन्छ एक्सप्रेस गर्नको लागि। तपाईले एक्सेलमा काम गर्न सिक्नु भयो भने तपाईले राम्रो काम पनि गर्न सक्नुहुन्छ, यसरी राम्रो तरिकाले क्रिएट गर्न सक्नुहुन्छ है। चार्ट्सहरु क्रिएट गर्दै तपाईहरुले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। कुनै पोइन्टमा बुझ्नु भएन हामी अरु पनि एक्सेलको कुराहरु लिएर आउँछौं। यहाँ 2 डाइमेन्सनल एरिया डायग्राम्सहरुको कुराहरु गर्छौं, पाई चार्टको कुराहरु गर्नै बाँकी छ, टाइम सिरिजको ग्राफ्सहरु, त्यसैगरी हिस्टोग्राम्सहरु हेर्नै बाँकी छ अझै पनि है, ठीक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।